कार्यहरू पहिला पनि भइरहेको हो। अब पहिलाको कार्यहरू ठिक भएन, नयाँ किसिमले अगाडि बढ्नु पर्यो भनेर हामी सबै लाग्ने, फेरि त्यही प्रकारले दोहोऱ्याउने, त्यही ढाँचालाई दोहोऱ्याउने, त्यही बुथ क्याप्चरलाई दोहोऱ्याएको अवस्था हेर्नु। निरङ्कुशताको आगो दन्किन्छ, त्यति बेला त्यो निरङ्कुशताको आगोमा बल्ने, आफ्नै जवानको ज्यान लिने त्यो नेकपा माओवादीको चुनाव चिन्हमा के तपाईको भोट जान सक्छ? अनि म तपाईलाई भन्न चाहन्छु, जसले पहिलाको जग्गा अब यो सिमेन्ट फ्याक्ट्रीले लियो, अनि अब यो 12-14 वर्षसम्म यो फ्याक्ट्री चल्यो, अनि त्यही अब महिना तलब दियो, त्यही खायौँ, जीविका गऱ्यौँ, बत्तीको पैसा तिर्नु, धारो बत्ती होइन, बच्चा पढाउनु होइन, एउटा भए पनि छोरा पढाउनै पर्यो, यताउता गर्नु हरे गर्नु। अब त्यही नोकरीबाटै अलिअलि दुःख जिलो पुग्यो। त्यो पछि यहाँ उयो पारी कृष्ण प्रसाद भट्टराई अब नेताहरूले घर बनाएर बस्यो होइन, घर बनाएर बसेपछि उनीहरूलाई अब धुलो उडेर गयो अरे कि त्यहाँ उनीहरूलाई असर पर्यो अरे भनेर शेरबहादुर देवालले बन्द गर्यो। पहिला अब अरूको हेरेँ त्यता कोठा बस्नेहरूले गरे, अनि कोठा बस्ने गरेपछि अनि अलिअलि हेरेपछि अब मलाई त घरमा खानु छैन, झिकुन दाल चामल खान नपाउने अवस्था भयो। अनि यस्तै गरेर झिकेर कतिचोटि त यस्तो नङहरू कतिचोटि गइसक्यो, यस्तै गरेर सिकेको यो खानुको लागि नै हो यो गरेको, बाँच्नुको लागि। म अब 3 महिना अलिक खुरुखुरु गरेँ भने 3-4 महिनामा एकटी पुर्याउँछु होइन, 2500 दिन्छ, 2400 दिन्छ, त्यही त हो नि। कोही कता खोटाङतिर 3 नम्बरतिरको हो तिनीहरू होइन। अब त्यस्तो पढ्ने खेल्ने खाने बेलामा त्यस्तो बच्चाहरूले पनि यस्तो दुःख गर्छन्। हामी त दुःखी भयौँ, बच्चाहरू किन यस्तो दुःखी भएको होलान्, किन यस्तो गरिब भएको होला यो देश जस्तो दुःख लाग्छ नि। अब त्यो अब जसले राम्रो गर्ने जस्तो परिस्थिति छ त्यसलाई नै हाल्ने, राम्रो गर्ला जस्तो कुनै भागमा कुनैले पनि गर्दैन बाबु। कसलाई हाल्ने हाल्नै नजाने कि हात खाली राख्ने हो कि जस्तो पनि लाग्छ। कोही आउँदैन जस्तो लाग्छ, आत्माले देख्दैन, हृदय हाँस्दैन, आत्माले देख्दैन। अब हामीहरू त गाह्रो जति गाह्रो भए पनि दिन सिद्धिसक्यो भाइ। अबको बालबच्चालाई एकदम के होला भन्ने मात्रै ध्यान आउँछ कि। अब यी हुर्किने भाइ भतिजाहरू छन् नि होइन देशमा, सबैको एउटै रगत हो, एउटै ज्यान हो। अनि त्यसमा चाहिँ निस्सासिन्छु के म, के होला अब हामी त केही छैन, हाम्रो त जीवन गइसक्यो।
अबको अब यस्तो अब बच्चाहरू अब भाइहरू अब यो दिदी बहिनीहरू दाजुभाइहरू यी हामीभन्दा कच्ची उमेरको मान्छेले सुख पाओस् बरु त्यति मात्रै मेरो प्रार्थना त्यति छ। मलाई चाहिँ यो निसासिन्छु मलाई डर लाग्छ यस्तो भन्ने चाहिँ त्यो आउँदैन, मेरो मन मरिसकेको छ होइन। अबको यस्तो बच्चाहरूलाई तपाईँहरूदेखि उमेरको तल उमेरको मान्छेहरूको चाहिँ यो सबैको माया लाग्छ। त्यही भोकेसनल ट्रेनिङ सेन्टरमा तालिम सिक्ने क्रममा भेट भएको। त्यहीँ तालिम सिक्दा सिक्दा हाम्रो चाहिँ बिस्तारै बिस्तारै परिचय भयो। परिचय भएपछि हामी अलिक क्लोज भयौँ, नजिक भएपछि हाम्रो एकअर्कामा सेयरिङ भयो। एकअर्काको वास्तविकता कुराहरू सबै कुराहरू थाहा भयो। थाहा भएपछि मैले चाहिँ उसलाई प्रस्ताव राखेँ, उसले पनि मलाई प्रस्ताव राख्यो। अनि बिस्तारै बिस्तारै हाम्रो चाहिँ एउटा सम्बन्ध गाँसिँदै गयो। किनभने म पनि एउटा त्यस्तै दुःख पाएको व्यक्ति हो होइन। हामी बिचमा त्यस्तै कुराहरू सेयरिङ भएको थियो। उसमा पनि केही समस्याहरू रहेछ मसँग मेल खाने। ऊ पनि एक्लो म पनि एक्लो थिएँ होइन। त्यही कुराहरूमा चाहिँ मलाई एकदम सित बुझेको कारणले मैले उसँग चाहिँ प्रपोज राखेको। अनि हामी चाहिँ अब एकअर्कामा हाम्रो कोही पनि छैन, हामी चाहिँ एक हुनु पर्यो भन्ने हिसाबले चाहिँ मैले मन पराएँ। अनि हामी बिहे गरौँ भन्ने कुराहरू राखेको। डर लाग्थ्यो पहिलाचोटि गर्दाखेरि, यस्तोले नै के माया गर्ला र यस्तोले के पार्ला र बुढी बिहे गरे पनि भनेर त्यस्तो लाग्थ्यो क्या। एकदमै डर लाग्थ्यो क्या। अलि खान्थ्यो क्या ड्रग्सहरू, त्यही भएर डर लाग्थ्यो कि अशोकहरूलाई यिनीहरूलाई देखेर डर लाग्थ्यो क्या। पछि बिस्तारै सुध्रिँदै गएपछि अनि त्यहाँदेखि कता कता माया लाग्दै गयो कि। अनि साथीहरूले फोन गर्ने होइन, अरूबाट थाहा पाएँ त्यसरी भन्दाखेरि मलाई नि कोही रहेछ माया गर्ने भन्ने चाहिँ मलाई पनि त्यस्तो आफन्त जस्तो महसुस भयो क्या। अब मेरो पनि कोही थिएन, बरु बिहे गर्नु पऱ्यो भनेर चाहिँ हामीले सल्लाह गरेर बिहे गरेको। अफिसमा सबैलाई भनेर एकसिट सबै सामानहरू दिएर छोरी जस्तै बिहे गरे।
आफूले भनेको बेलामा खान पाइन्छ अनि जस्तो बनायो भने त्यस्तै बनाएर खान पाइन्छ। अब अरू ठाउँमा अब आफू एक्लै भयो भने त अब दोकानमा जे पाए त्यही किनेर पनि खान सकिन्छ र घरमा चाहिँ जहाँ गए पनि घरमा चाहिँ घरको मान्छेले चाहिँ बनाएर राखिदिएको हुन्छ होइन। त्यो अवस्थामा चाहिँ आफू एकदम भोकाएर गइरहेछ भने टक्क खान पायो भने एकदम खुसी लाग्छ। मेरो आफ्नो मान्छेले ल मलाई चाहिँ यसरी सम्झेर बनाएर राखिदिए रहेछ भन्ने एउटा भित्रीदेखि एकदम खुसी लाग्छ कि कोही छ मलाई बुझिदिने मान्छेहरू छ अनि त्यस्तो खुसी लाग्छ कि मलाई विचार गरिदिने मेरो मेरो विषयमा मेरो पछाडिबाट सोचिदिने मान्छे पनि रहेछ, हरेक कुरामा केयर गर्ने मान्छे रहेछ भन्ने मलाई एकदम त्यो विश्वास लाग्छ। मेरो मान्छेहरू आफ्नो भन्ने छ भन्ने त्यस्तो एकदम आफ्नो परिवारमा एकदम खुसी लाग्छ त्यसमा। अहिले आएर चाहिँ मैले जब आफ्नो भनौँ न एउटा जीवनसाथी पाएँ होइन, जीवनसाथी पाएपछि आफ्नो मनमा लागेको कुराहरू सबै कुरा पोख्ने मान्छे छ क्या। त्यस कारणले मलाई चाहिँ अहिले आमा बाउको पनि याद आउँदैन। मेरो आमा बाउ दिदी बहिनी दाजुभाइ भनेर भनौँ न एउटा आफ्नो समस्या पोख्ने मान्छे जीवनसाथी छ। सबै कुराहरू दुःख सुखको कुराहरू उसलाई सेयर गर्छु। त्यहाँबाट चाहिँ मलाई अलिकति मन हल्का हुन्छ होइन। केही कुराहरू यस्तै अप्ठ्यारो छ भने उसले चाहिँ अलिकति हौसला दिन्छ। यसरी नै मैले चाहिँ अहिले चित्त बुझाएको छु। मलाई पनि त्यस्तै लाग्छ, उसले भने जस्तै हो होइन। अब मेरो पनि आमा बाउ कोही छैन, अब सबै परिवार फ्यामिली त्यागेर आएर बसिरहेको छ होइन। बुढो के अरे मेरो श्रीमान छ, मेरो छोरो छ भन्ने छ मलाई होइन। कतै गयो भने केही हुन्छ कि ढिलो आयो भने पिर लाग्छ होइन। टाइममा घर आएन भने किन आएन होला के भयो होला भन्ने जस्तो हुन्छ क्या। त्यस्तै फिलिङ हुन्छ मलाई। मलाई चाहिँ कस्तो लाग्छ नि, अब कुनै पनि काम गर्दाखेरि होइन आफ्नो हातमा एजुकेसन आफूसँग छ भने जुनसुकै काम पनि गर्न सकिन्छ जस्तो लाग्छ कि मलाई। जस्तो मैले अब धेरै दुःख पाएँ, मैले पढ्न पाएन होइन। अनि त्यसको लागि अब मैले मेरो छोरा पाएँ होइन। मैले जतिको दुःख नपाओस् होइन, बरु मैले दुःख गरेर भए पनि मेहनत गरेर भए पनि मेरो छोरोलाई चाहिँ म जसरी भए नि राम्रोसँग पढाउँछु लेखाउँछु। धेरै नभए नि एसएलसीसम्म पढाउँछु, त्यस्तो चाहिँ इच्छा छ मेरो।
यो ठाउँमा आउँदाखेरि चाहिँ मलाई कस्तो हुन्थ्यो भने साथीहरूसँग बस्थेँ है यो ठाउँ चाहिँ देखेको थिइनँ साथीहरूसँग बस्थेँ सडकमा बस्दाखेरि चाहिँ यो ठाउँमा बिस्तारै बिस्तारै साथीहरूसँग आउने बानी बस्यो साथीहरू आउने गर्थे र मलाई आउन चाहिँ डर लाग्थ्यो र बिस्तारै बिस्तारै साथीहरूसँग पछि लाएर आउँदाखेरि चाहिँ आफूलाई पनि सजिलो हुँदै गयो पहिला चाहिँ डर लाग्थ्यो पछि पछि इजी हुँदै गयो सजिलो भयो अनि एकदम बानी बस्यो त्यहाँ यो ठाउँमा आउनलाई अनि पछि चाहिँ त्यति डर लागेन र स्वास्थ्यको विषयमा त्यति मतलबै गरिन्थेन हामीले जे पाए त्यही खाने जहाँ पाए त्यहीँ सुत्ने त्यति मतलब हुन्थेन तर हुन्थ्यो बिरामी त हुन्थ्यो तर साथीहरू कतिले चाहिँ अब के भएको यताउति पुछेर सोधपुछ गरेर अनि त्यसको दबाई चाहिँ लिएर आउँथे साथीहरूले र एकअर्कामा साथीहरूमा चाहिँ केही सहयोग हुन्थ्यो तर त्यस्तो केयर चाहिँ गरिन्थेन आफूलाई अब खतराहरू त धेरै हुन्थ्यो होइन हामी जब तल बसिरहेका हुन्थ्यौँ कतिखेर हामी चाहिँ माथि जान मन लागेको बेलामा माथि उक्लिने समयमा चाहिँ माथिबाट फोहोरको थुप्रोहरू झर्थ्यो बोतलहरू अनि धेरै सिसाहरू झर्थ्यो त्यस्तोबाट चाहिँ अलि अप्ठ्यारो हुन्थ्यो अनि कति बेला चाहिँ हामी चाहिँ एकदम लडेको फोहोरहरू बोलेको शब्दहरू त्यस्तो भनौँ न सुनेर मान्छेहरूले चाहिँ ढुङ्गाले हिर्काएर लखाट्ने प्रयास गर्थे होइन र चाहिँ हामीले चाहिँ त्यो गर्नु नहुने हो एकदमै लाग्दैन म आफू जस्तो मेरो बच्चालाई बनाउन चाहन्छु यहाँ किन आउन नदिने भने मैले विगतमा जति समस्याहरू झेलेँ होइन एकदम त्यो दिनहरू चाहिँ एकदम खतरा थियो किनभने मैले जुन पाउनुपर्ने मेरो बाबुआमाबाट पाउनुपर्ने सुविधाहरू थियो त्यो नपाउनुको कारणले चाहिँ म यो ठाउँमा आउनु पर्यो किन मेरो बाबुआमाहरू अलि नबुझ्ने थिए होला त्यहाँ त धेरै बच्चाहरू भएको कारणले चाहिँ समेट्न नसकेर छोडिदिएको होला अथवा मेरो बाआमाको बिचमा केही त्यस्तै झगडा पऱ्यो होला होइन नराम्रो भएर छोडियो होला र म पनि एउटा भनौँ न एक्लो भएपछि अनि म चाहिँ अब यताउता गर्दा गर्दै कसको घरमा काम गर्ने यताउता गर्दा गर्दै सडकमा आइपुगेपछि यस्तो नरक जस्तो ठाउँमा चाहिँ फ्याँकिन पर्ने भएको लाभ लाग्छ त्यस कारणले मैले चाहिँ मेरो बच्चालाई चाहिँ यो ठाउँमा आउन दिने के गरेर हुन्छ म बरु रगत पसिना गरेर उसलाई चाहिँ भनौँ न छाती फुलाएर समाजमा उभिएर केही गरेर खान सक्ने यस्तोको छोरा चाहिँ आज यस्तो भयो बाउ यस्तो थियो तर छोरा त भयो नि The monolithic corruption that you have, in the sense that the royal palace with its own family quarters, having access to banks, having access to international banks, investment in other like small industries and all that. I won't say that after he is removed that there won't be corruption. There would be corruption. At least there will be some transparency. We would try to remove it. I mean, you can't remove in one go. As long as there is scarcity in Nepal, the communism as such, communists as such, are very well respected, and you have quite a high percentage of communists in Nepal. If it's not enough for us to get just majority, it's also important for us to get 2/3. Then we can really determine we can really implement our policy. You see, otherwise, if we just get simple majority, become a third force or fourth force and all that, then
then there's this contradiction which is still prevalent, that the policy is Maoist policy and the leadership is somebody else who doesn't have that grip of that policy and who wants to rule the country in the old ways, you see. So this is exactly where this is the contradiction we want to remove. We want our leadership position in such a way that it can implement the Maoist agenda. धन्यवाद। इस 10 नंबर क्षेत्र का चुनावी सभा का सभापति जनतालाई गुफाले सुख कर्मर धारेको जनतालाई गुफाले सुख कर्मर धारेको प्रतिगमन सच्चियो भएर गोली वर्षाको उग्रसँग भोग्ने प्रचण्डलाई। धन्यवाद धन्यवाद धन्यवाद। आदरणीय जनसमुदाय, तराई मधेसदेखि हिमालसम्मको जनताले संविधान सभाको निर्वाचन भनेको एउटा युगान्तकारी परिवर्तन सङ्गठित गर्ने, एउटा युग बदल्ने राष्ट्रको र हामी जनसमुदायको मात्र होइन, भावी आउने हाम्रा सन्ततिको पनि भाग्य रेखा कोर्ने एउटा ऐतिहासिक परिवर्तन, एउटा ऐतिहासिक उत्सव हो। र हामी नेपाली जनताले यो कुरा सुन्न दिनु हुँदैन। यसपटक हामीले एउटा ऐतिहासिक फैसला गर्नुपर्छ भन्ने मानसिकता बनाइसकेको महसुस गरेको छु र त्यसमा पनि आज प्राध्यापक सुब्बा घिमिरेलाई यस मञ्चमा आह्वान गरे। आज म तपाईहरु समक्ष नेपाली कांग्रेसलाई किन जिताउनुपर्छ र मलाई किन भोट दिनुहोस् भन्ने दुईटा कुरा लिएर आएको छु। यो चुनावी सभा हो। चुनावी सभामा त मानिसले माग्न नै आएको हुन्छ, किनभने नजितिकन कुनै कुरा गर्न सकिँदैन र त्यही मत माग्ने हिसाबले नै म यहाँ उभिएको छु। Are you personally optimistic that the elections will take place peacefully and successfully, and that you will be able to form the Constituent Assembly to write this constitution? I am hopeful, but prepared for the worst. Is that a Nepali characteristic, to be hopeful and prepared for the worst? No. This is not. Personally, I feel that cowards die many a death before their death. So, if we are going to change the system, if we are going to transform the society, we have to take risks. And if you want to just do away with the filth, you have to just sweep the things, and sometimes you have to be drastic. So, if we are going to make a new Nepal, we should be able to face all challenges. And if we Nepali people face the challenge with that, courage, definitely we can do it. This is for the direct voting. What time will you open? About 6 o'clock. Has all the equipment being tested? Yeah. Why is some of the voting by electronic and most other polling station is just by paper? Why? Because this is only the model our election commission is testing. This is the area that people are more intellectual here. Oh, I see. Yeah. So this is first past the post? Yeah. And the next one is the proportional? Next one, the people come from that door. So 2 different types of voting. Thank you very much. Okay. We'll see you tomorrow. Okay. Just
a small one. It Just is a very, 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 very small bomb. So much so, these people are driving over it. Hi, Matthew Rosenberg from the Associated Press. There's been a little spike in violent incidents in the last 2 days, and I'm told you have reports of groups, individuals planning more violence to try and disrupt the polls tomorrow. Can you tell us a little bit about what you know, about what you understand is being planned, and about how you plan to stop it? We invited the Home Ministry, Home Minister, Home Secretary, and the Chief of the Police to make more concrete security arrangements for tomorrow. Given the number of incidents in the last days, couple of weeks, are you confident that these elections will be completely fair and free tomorrow? We are confident that this election will be free, fair, and impartial. And because of the security situations and others, if there are some complications, some problems, then we will review those polling stations or locations. यो हाम्रो चाहिँ सडक कार्यक्रम हो। यसमा चाहिँ मेनली सडकको बच्चाहरूलाई चाहिँ फोकस गरेर यो कार्यक्रमहरू गरेको छ। यो हाम्रो ज्योति स्ट्रिट प्रोजेक्ट, म पनि सानोमा सडकमै थिएँ। सडकमा चाहिँ एकदमै आफूले पाएको दुःख देखेर पनि मैले ठुलो भएपछि के गर्छस् भनेर कसैले सोद्धा पनि म ठुलो भएपछि पढेँ भनेदेखि सडकमा नै काम गर्छु भन्ने मेरो मेन उद्देश्य अनुसार मैले काम गरिरहेको छु। धेरै बच्चाहरू मर्छन्, गम खान्छन्, रक्सी खान्छन्, कोही बेला उस्तै पर्यो भने सानै 12-13 वर्षको बच्चाहरूले सुईहरू हान्छ हैन। यी यस्ता कुराहरूले बच्चाहरू मर्छन्, धेरै बच्चाहरू मर्छन्। कहिलेकाहीँ अब इभन इन्डियामा पनि मृगौलाहरूको लागि लिएर जान्छ भन्छ हैन। कोही बेला सडकको बच्चाहरूले अब सर्कसतिर होस् एकदमै खतरा काम छ भने केही पैसाहरू दिएर चाहिँ मान्छेहरूले कहिलेकाहीँ प्रयोग गर्ने के मान्छेहरूलाई। इभन माओवादीको पालामा केही बम राख्ने कुराहरूदेखि लिएर स्ट्रिटमा पनि कतिपय फरेनहरूले पनि त्यस्तो फरेन अहिले त नेपालीहरू पनि छन् हैन। अब सेक्सुअल इभन थुप्रै कुराहरू छन् हैन। कुनै न कुनै एब्युजमा सबै बच्चा परेका छन्। How long have they been friends? कति वर्षबाट साथी भयो? 1 वर्ष। 1 वर्ष भयो। 1 year. Just 1 year they have been friends. And who met who first? Who were the first friends? कसले कसलाई पहिलो भेटेको? कुन साथीले कसलाई पहिलो भेटेको? मैले यो त मेरो दाइ भइहाल्यो। He's saying that he's his elder brother. And what about the friend? यसलाई मैले भेटेको भइहाल्यो। कसलाई? यसलाई? So he met him.
White clothes. र यसरी उखालेको मैले अनि बसेको कसलाई भेट्यो नाम के अरे नाम मनोज So he met Manoj first. And what do they like to do? What do they do all day? तिमीले दिनभरि के काम गर्न मन लाग्छ के गर्न मन लाग्छ खाते बस्छ Just lifting, picking up the fields and all. म पढ्न He loves to read. Oh really? पढ्न That's good. And do they protect each other? Do they look out for each other? तिमीले एउटाले एउटालाई बचाउने काम गर्छौ बचाउने काम गर्छ तिमीसँग झगडा भयो भने बचाउने काम गर्छ कसैले पिट्यो भने तिमीहरू के भन्छ बचाउने काम हान्न आउँदै जान्दिन It's who's the strongest? को सबभन्दा बलियो छ अरे सबभन्दा मेन यो अनि यो म डरमा Who's the smartest? के कस्तो छ सबभन्दा यहाँ मेरो छ So who's the best looking? हेर्छ कुन सबभन्दा राम्रो लाग्छ यहाँ ह्यान्डसम ह्यान्डसम को छ सबभन्दा ह्यान्डसम को यहाँ हेर्दा राम्रो कोहीजना खाद्यो पुरै खाद्यो या आउँथे के खान्छ तिमीहरू हामी हामी अङ्गला भेट्दा एउटा कोकोकोला Fanta, yeah, Fanta's big. What do you want? Just tell the shopkeeper to बाहिर बस्न खाएको जति एउटा के छ Can I have a Pepsi, please? Not Oh, no. हल्का लाग्छ एउटा के हो भने गरिब मान्छेहरूलाई फेरि पढ्न पाउनु पर्ने कुराहरू हुनसक्छ होइन सबै अर्गनाइजेसनहरूले गरेको कामहरू पनि यो तरिकाले गर है भनेर एउटा लिडरसिपको भूमिका गर्दैदेखि अर्को धेरै राम्रो हुन्थ्यो होइन अहिले नेपालमा चाहिँ विभिन्न खालका प्रब्लमहरू एकदमै धेरै हाइलाइटेड हुन्छन् है अब एउटा कुरा के हो भने उनीहरू नै आफ्नै अस्तित्व जोगाउने राजनीतिक पार्टीहरूलाई अर्को ठुलो प्रब्लम छ होइन स्टेटमा आएको समस्याले गभर्मेन्टलाई कुनै प्रब्लमै छैन अहिले समस्या छैन त्यही कारणले उनीहरूले यसलाई सिरियसली लिन नै सक्दैनन् के होइन त्यो कुरा चाहिँ के हो भने एउटा शान्ति नभएको कारण पनि मेन हो होइन उनीहरूले एउटा त्यतातिर ध्यान नदिएको पनि हुनसक्छ मेरो विचारमा कुनै दिन गभर्मेन्ट रेगुलर हुन थाल्यो भने हुनसक्छ समय बित्दै गइसकेपछि त्यो रक्सीको ट्रिप र अनि गाँजाको ट्रिपले पनि अलि भनौँ न नयाँ ट्रिपहरू खोज्न थाल्यो क्या नयाँ नसाहरू खोज्न थाल्यो अनि बिस्तारै त्यसैमा सीमित थिएँ म त्यसैमा सीमित हुँदै एक दिन चाहिँ के भयो भने बाहिरको ठुलो केटाहरू दाइहरू होइन हामी बस्ने ठाउँ जक्सनमा आउँथ्यो अनि त्यहाँबाट चाहिँ उनीहरूले चाहिँ जो गाँजा पनि खाने गर्थ्यो क्या अनि हामीसँग चाहिँ चुरोट माग्थ्यो
चुरोट तिनीहरूलाई दिँदाखेरि चाहिँ उनीहरूले चाहिँ हामीलाई देखाएर गर्थ्यो कि त्यो टिटी अनि एम्पल भन्छ त्यसलाई होइन त्यो टिटी चाहिँ उनीहरूले सिरिन्ज लिएर आउने अनि हाम्रो अगाडि फोरेर उनीहरूले चाहिँ लोड गरेर अनि उनीहरूले आफ्नो नसामा चाहिँ रोपेर अनि ब्लड तानेर अनि त्यहाँबाट फेरि पुस गरेर अनि उनीहरू चाहिँ आफ्नै तालमा बस्थ्यो कि अनि त्यो त्यतिखेर चाहिँ मलाई कस्तो हुन्थ्यो भने त्यो टिटी हान्ने मान्छे चाहिँ पटक्कै मन पर्थेन कि गाँजा रक्सी खाने आफू तर टिटी हान्ने मान्छे पटक्कै मन नपर्ने अनि त्यो मान्छेलाई देखेँ कि जङ्की भन्ने कि मैले जङ्की भन्ने अनि त्यहाँबाट त्यसलाई चाहिँ एकदम हेट गर्ने मैले जस ड्रग्स युज गरेको भनेको 3 वर्ष लगभग 3.5 वर्ष जति भयो त्यो सडकमै बसेर युज गर्न सुरु गरेको अनि मेरो अवस्था चाहिँ एकदम जटिल थियो त्यतिखेर म सायद त्यही ठाउँमा भएको भए मर्ने पनि थियो होला अनि ड्रग्सबाट मुक्त हुनको लागि म आफैलाई एकदम हरेस खाएर पनि त्यहाँबाट चाहिँ कति समय लाग्यो त्यो छोड्नलाई र मैले चाहिँ एउटा सहारा पनि पाएँ हौसला दिने मेरो वाइफ अनि उहाँबाट पनि धेरै हौसला पाएँ कि त्यो छोड्नको लागि होइन उसले मलाई चाहिँ तिमीले चाहिँ यो छोड्नु छ भने तिमीले केही कुराहरू त्याग्नुपर्छ जस्तो चुरोट गाँजा रक्सी लागु औषधहरू छोड्नुपर्छ भनेर भन्दाखेरि चाहिँ मलाई चाहिँ अलिकति आफूलाई मन परेको मान्छेले त्यस्तो भन्दाखेरि चाहिँ कता कता जागेँ कि भित्रबाटै अनि मैले चाहिँ प्रयास गरेँ अब कति दिनसम्म त सकिएन उसको कसमलाई पनि तोड्नै पर्ने बाध्यता पनि भयो है साथीहरूसँग लुकेर गयो लुकेर आयो अनि लुकेर बस्ने उसको अगाडि नपर्ने त्यस्तो अवस्थामा पनि परेँ र बिस्तारै मैले चाहिँ सरहरूबाट चाहिँ एकदम सपोर्ट मागेँ सपोर्ट पनि मिल्यो र अनि आफैलाई कन्ट्रोल गर्दै गएँ त्यसरी चाहिँ ड्रग्सबाट चाहिँ मुक्ति भयो दाइहरू 5 जना हुनुहुन्छ तर खासै त्यति राम्रो गर्दैन कि आमा हुन्जेल मात्रै राम्रो हो आमा बितेपछि अनि त्यहाँदेखि हेला गर्न थालेँ कि अनि म्यारिड गराउनु खोजेको हाम्रो चाहिँ सानैमा म्यारिड गराउनु खोज्छ कि अब 10-11 लायो नि ठुलो भयो भने ठान्छ अनि त्यहाँदेखि अब केटा खोज्ने बिहे गराउने त्यस्तो गर्न मलाई चाहिँ त्यो कल्चर मन पर्दैन क्या अनि त्यो गरेन भनेर हेला गर्ने कि त्यस्तो गर्ने कस्तो हुन्छ भने मान्छेलाई अब सानैमा कुनै पनि मनमा ठुलो टचर पऱ्यो भने नि त्यो कुराले गर्दाखेरि कुनै कुरा क्याच गर्न सक्दैन क्या दिमागले होइन एकदम म सानै हुँदाखेरि मेरो फ्यामिलीले एकदम हेला गरे कि मलाई होइन अब हाम्रो मुस्लिम समुदायमा कस्तो हुन्छ नि सानै हुँदाखेरि अब कुरा लिएर जाने अब बिहेको कुरा लिएर आउने गर्ने अब गऱ्यो भने गरेन भने अलिकति टचर दिने खालको फ्यामिली छ होइन अनि त्यसले गर्दाखेरि हाम्रो फ्यामिलीमा चाहिँ एकदमै टचर बेसरी पाइयो क्या अनि त्यहाँदेखि मेरो दिमागले केही काम गर्दैन क्या अनि जति खुसी भित्री आत्मादेखि बाहिरी जति खुसी हुन्छु नि म तर भित्री आत्माले खुसी हुँदैन त्यो कुराहरूले गर्दाखेरि मेरो दिमागले एकदम प्रब्लिन्छ के अरे पीडा हुन्छ मलाई होइन तर मैले उसको खुसीमा म रमाउनु खोज्छु तर पनि बाहिरी रूपले रमाए पनि भित्री आत्मा खुसी कहिले हुन्न क्या मैले भुलाउनु खोज्छु तर भुल्न सक्दिनँ क्या अब यस्तो क्या रिस उठेको बेलामा होइन अलिक ड्रिङ्क गर्नुहुन्थ्यो होइन भाउजूहरूले त्यो बेलामा कुरा लगाइदिनुहुन्थ्यो अरू बेलामा त केही नि भन्दै कि बाँधेर पिट्ने होइन अनि जे पायो त्यसैले भक्की लगाइदिने अब यहाँ नि काटे यहाँ काटे यहाँ कतातिर सानै खिचिन अनि यहाँ कता यहाँ खुट्टामा छ जे पायो त्यसैले लगाइदिने क्या केही नै भनेन म सिर्फ भाग्दै थिएँ क्या भाग्दै थिएँ होइन कहाँ जान्छु भन्ने पनि थाहा थिएन क्या मलाई डाइरेक्ट भागेको हो होइन भाग्दा अब जिन्दगीले कहाँ पुऱ्याउँछ त्यही नै जान्छु भन्ने सोचेको थिएँ होइन तर जो संस्थामै पुगिएछ कि भाग्दा चाहिँ त्यो संस्थाको मान्छेले अब सानै देख्दाखेरि राखेको त्यहाँ मलाई सिबिनमा राख्यो होइन सिबिनबाट मलाई ओरेकमा पठाइदियो तर म यो संस्थामा जान्छु बस्छु भन्ने मैले जिन्दगीमा सोचेको पनि थिएन भाग्यले चाहिँ त्यहाँ पुऱ्याइदियो क्या मलाई हाम्रो आमा चाहिँ
घरमा बस्ने, हामी बच्चाहरूलाई कुरेर बस्ने, बुवा चाहिँ काममा जाने गर्नुहुन्थ्यो गाउँको ठाउँमा, अनि भारीहरू बोक्ने। अनि त्यहाँबाट चाहिँ साँझमा आउने गर्नुहुन्थ्यो बुवा चाहिँ, एकदम यस्तै 9-10 बजेको रातिमा चाहिँ कला तरेर रासन पानीहरू बोकेर आउने गर्नुहुन्थ्यो। त्यस्तै काम परेको कारणले बुवा चाहिँ कहिले राति आउने, त्यस्तो समयहरू बित्दै गएपछि मेरो आमा चाहिँ अब घरमा बस्ने दिक्क हुने कारणले मलाई एक्लै छोडेर मेरो दिदी र बहिनी पनि हुनुहुन्छ, दुईटालाई टिपेर कता जानुभयो थाहा भएन मलाई होइन। आमा चाहिँ त्यसरी जानुभयो, अनि म एक्लै घरमा बस्ने, अनि आमालाई खोज्ने, बाउलाई खोज्ने गर्ने। त्यसरी खोज्दाखेरि चाहिँ मैले कसैलाई पनि पाउँथिनँ, अनि एक्लै भयो। साँझ भएपछि अनि म चाहिँ बाउआमालाई खोज्ने, रुनी कराउने गर्थेँ, बारीको डिलमा बसेर बोलाउने गर्थेँ, बाउलाई आमालाई बोलाउने गर्थेँ। कसैले पनि त्यहाँ चाहिँ सुन्थेन, आएको भए पो सुन्थ्यो होइन। अनि पछि म रोको सुनेर बाजे बजेहरू चाहिँ आएर मलाई उठाएर लिएर जानुहुन्थ्यो घरतिर, आफ्नो घरतिर, बाजेको घरतिर लिएर जानुहुन्थ्यो। त्यस्तै दिनहरू धेरै बिते, त्यस्तै भएर आखिरमा चाहिँ के भयो रहेछ भने मेरो बा आमाको चाहिँ झगडा परेको रहेछ। त्यस्तै घरेसी समस्याले गर्दाखेरि झगडा परेर आमा चाहिँ अर्कैसँग पहिला जानुभएको रहेछ। मेरो बुवाले चाहिँ घरमा यस्तै ढिला आउने, कहिले चाहिँ रक्सी खाएर आउने गर्दै उहाँ चाहिँ के गर्नुभएछ भने बुटोलतिर जानुभएछ। बुटोलतिर गएर उता पनि अर्को सानी आमा लिएर बस्नुभएको रहेछ। मलाई पनि थाहा थिएन त्यो कुराहरू। पछि म एक्लै घरमा भइसकेपछि सबै कुराहरू चाहिँ मलाई बजैले भन्नुभयो, तेरो बा आमा यस्तो भयो, अब तँ चाहिँ मसँगै बस भन्नुभयो। म बजैसँग बस्न थालेँ। बजैसँग बस्दा बस्दै बजेको घरमा बस्दा बजे चाहिँ एक दिन बित्नु भयो। जस्तै मुटुको रोगी हुनुहुन्थ्यो, यस्तै बिहानको समयमा बित्नु भयो। बजे बितेपछि त अनि मलाई कस्तो लाग्यो क्या, बजे मर्ने भन्ने चिज के हो भन्ने मलाई थाहा थिएन क्या त्यतिखेर। निर्वाचन परोक्ष भन्नुहुन्छ तपाईँले सिट छोडेर हिँडेर यसले गाह्रो पनि भयो
You came here early to vote. Why is that? Because I'm really excited. This is a constitution-making process, and I want to be a part of it. Even though I don't believe in the system so much, I think it's crap, but I think this is the only opportunity to get rid of the monarchy. And I'll do anything I can on my capability, on my capacity, to make sure that it happens. I'm not interviewing you as a journalist, but I've read your articles and I've watched your work. And you are extremely passionate about this issue. Are you hoping that lots of other youth will come out and vote as well? Yes, because as you know, like me, I'm a first-time voter. Like me, there are 22% voters who are first-time voters. 51% of the voters are under the age of 35. And if they participate, it looks good for us, you know, as a younger generation, that we get to participate in the most important part of the history of our country, the history that will change everything. And I think a lot of youth will participate, even though many of them have gone out. But whoever is left here, I think they will participate. Will you feel let down if these elections fail? I don't see any reason why it should fail, but if it does, yes. And I think if it does, then we are in a very, very long conflict, for a very long time. I think very good. We'll have high hopes so far and no problems today that I've heard about. We have our Carter Center delegations all over the nation, and during this day I'll be receiving reports from the most distant ones. But at this point, at 9:30 or so, we haven't had any reports of any problems. My wife and I, this will be the 14th stations that we've visited, and everyone has started on time. The people have had long lines. Some have been in the queues since 5 o'clock this morning, but waiting patiently. And all of the poll workers, the party officials, seem to be well trained and well educated about the program. So we have very good hopes about the future. I mean, the success of this election will decide the fate of the country. If we can successfully conduct the election, and if all the political parties who are participating in the election accept the result, and if we can just form an elected body of Constituent Assembly, it's not that only it will be drafting the Constitution. To draft the Constitution, you can also go through all the methods as well. It's about, to start a new journey. It will give a kind of message to the whole nation that Nepal has now entered into the new era. The vast majority of people in Nepal are poor. How will this election change their lives? What's the message to them from the political parties? In Nepal, the major political parties, you name it, be it NC or UML or Maoist, they all claim themselves to be a socialist party, if not then social democrat. We have our own definition of socialism, and I think that is the peculiarity of NC. We also want to distribute to the poor people, to the poor section of the population, but we don't want to distribute the poverty. If you don't have enough in your hand, then you cannot distribute. For this, you have, to distribute first, you have to have a national income, you have to have national saving. So for this, you have to have a political stability, you have to have a democratic system, you have to create equal opportunities for all,
So if you can create equal opportunities for all, irrespective of caste, class, or any group of society, then it can at least pave a way where we can, let's say, we cannot make egalitarian society by distributing what we have. We can just create equal conditions for all people. Couple of questions, sir. First of all, for the benefit of the media who do not belong to the Nepalese media out here, if you could just tell us, till when do we expect clear results, clear verdicts? Do they start trickling in right from this evening itself? Secondly, how do you view the role of the Indian government as well as the other governments in the conducting of this election? And did the presence of international observers add to your confidence to conduct the polls smoothly? We are expecting that within 10 days we can give the maximum results, number one. This election we are conducting with the collaboration with the international community, the whole international community. And we are getting very sweet words from the international community after completion of this election. And we highly appreciate the very much, for the international community's participation to observe this election. And also we appreciate to all international journalists that you make your time to come to observe our election. Credit goes to you all also. Yes, please. To what extent do you think the Nepal model here might be used in other nations in this region or throughout the world? Well, this time, since we were making this post-conflict elections are the part of the compromises. Our priority was how we can support to continue the peace process. So our overall objective was the peace process. So during that process, we in Nepal have learned a lot of lessons. Those lessons we will document and we would like to share with the global community. And we are confident that there are a number of lessons that which we have experienced that can be replicated by the international community or other countries in future. प्रमुख आइतेज्यू मेरो एउटा क्वेशन. Well, number one, the flexibility of the commission itself. प्रमुख आइतेज्यू मेरो एउटा क्वेशन. प्रश्न उत्तर दिनुस् न. The flexibility of the commission itself. Number two, if you can develop the credibility with yourself, and the whole world will listen to you. That is the major lessons we have got. And thirdly, if there is the interest of the general people, no one can prevent the process. These are the people who are the ultimate power. So these are some of the things, but we have many. We will share later on things at the moment. Commissioner, how do you account for the fact that up until the elections, people have thought there would be a number of incidents on election day. Mm-hmm. People really expected there to be violence, and yet there was very little violence at all. Why is there such a large difference between our expectations and what actually occurred? Well, one thing is that, the other side of the world could not well understand the Nepalese people heart and mind. Number one. Number two, there was a very, good, understanding among the key political parties to proceed this peace process. It is the determination of the Nepalese people to participate in this process and establish peace and stability in this country. These are the reasons. Do you think the political parties have matured quite a lot, having had the international community observe them? Well, it has already reflected that what level of maturity is with our political leaders, what level of sincerity is with them. We have to salute to that.
Thank you very much. And Maoist candidate Jamtu Subedi is leading in Kathmandu constituency number 2 with 2,028 votes. And the second in the list so far is Nepali Congress candidate Deepak Wikil, who has garnered 3,555 votes. And going to Kathmandu constituency number 3, we have got Nepali Congress candidate Chakrabarti leading with 4,948 votes. As the latest on Kathmandu constituency number 2. As per the result just given to us by the election. छाता 179, हलो 1487, 5 कुने तारा 185, गोलाकार मित्र 80 हथौडा 12,008, नागल 38, घर 34, गाडी 1313, तिरो 60, And how's the elections gone overall for the NC? The election is a huge success. I mean, as a citizen, one can say that this is a huge success. Even though the NC so far hasn't achieved what we have expected before the election, but still, we are happy that the election was a success, and we are waiting for the result. And hopefully, we'll manage to get at least significant presence in the upcoming CA. In the end, it seems Nepal may end up with a coalition CA and possibly government, and you, the NC, may end up with less seats than you wanted. Is that what you think is going to happen? If it's CA, I think the majority doesn't count anymore. I mean, the forming of the government is not a primary concern. We have to draft the constitution, and even though a party wins the majority, it has to work together with all the parties who are there in this. Will be there in the CA. So hopefully, I mean, this CA will be able enough to draft a new constitution. And one thing is, I spoke to the election commissioner about, and that was, I think foreign press all expected violence, and it was nothing on the day. I think we all saw one man beat a dog, and that was the only thing that occurred. I mean, not to make light of it, but I mean, someone did lose their life. But generally, it was very, very peaceful, and nothing like. What do you have to say about that? Why did we misjudge it completely, as foreigners? I mean, I don't think only the international, the foreign press, even though the mainstream press here in Nepal, I mean, even they have, in some cases, they were judging that there will be quite a violence at the day of the election. But I think it was not only political parties; it was the Nepali people who contributed a lot to make this election a huge success, as well as, I mean, non-violent and a peaceful election. So the credit goes to the people. I mean, we enjoyed it. We went out and filmed people playing cricket and some yoga, and then we travelled the polling stations, and it was a very positive experience. People were happy. Maoists, NC, and the other parties
I mean, it seemed to show the world that Nepali people are moving forward. Would you say that was true? Yeah, and we are really really proud of this. I mean, we have given a kind of message that even though Nepal is a poor country, but we have demonstrated that Nepal still has this potential to go forward, to move forward, and with, I mean, we of course we need international support, but with the support we can move forward and we can fulfill our dreams. That is, I mean, at this point of time, every Nepali is being proud of to be a Nepali. One final question. What of the king? Where is he, and will we see him again? I think this result of the election, I mean, must have... the result of the election already have given a kind of message that Nepal is going to a republic. So I think there is no other choice left for the king, and he has to wait for the very first meeting of the election, for the very first meeting of the CA. And as soon as the final result of the CA will come out, then within 21 days the first meeting will convene, and that will be the day when Nepal will be formally declared a republic. And king has to prepare to leave the palace. No more choice left for him. उज्यालो भयो जस्तो छ है बाबु उठी गर्ने है ओइ 6:30 भएछ रेडियो बोलाम है ओइ सानो उठेर चिया बनाउ त आगो उठा बचत गर्न नसक्नेको कारण चाहिँ के हो भने जति पनि हामीले महिनाभरिमा कमाइन्छ हैन नकमाउने हैन मजाले कमाइन्छ 8-10 हजार कमाइन्छ महिनामा अब कोठाबाल महिनामा पानी बत्तीको हैन कोठाबालको गर्दाखेरि हाम्रो 18-1900 त्यतै जान्छ लगभग बच्चाको दुध पनि गर्दाखेरि त्यस्तै 2500 जति भेट्छ हैन अनि त्यसपछि रासन पानीहरु गर्दाखेरि महिनामा तपाईको
जान्छ 2000 जति जान्छ, यस्तो 2500 जान्छ, अझ बढी जान्छ। 3000 जति लाग्छ। त्यस्तै लाग्छ, 3000 जति रासन पानी गरेर जान्छ। मट्टीतेल चाहियो, अनि त्यहाँबाट मसला चाहियो, तोरीको तेल चाहियो, अनि अब भनौँ न नुन चाहियो, खुर्सानी चाहियो, अदुवा लसुन, चामल त भइहाल्यो। चामल पनि हामीले बोरा बोरा ल्याएर खाने स्थिति पनि छैन अहिले, किनभने त्यसको लागि हामीले चाहिँ बिहानको लागि बिहान 1 किलो ल्यायो, बेलुकाको लागि बेलुका 1 किलो ल्यायो, त्यसरी ल्याइन्छ। किनभने हामीसँग चाहिँ भरपुर पैसा एकैचोटि किन्ने पैसा हुँदैन। त्यो पैसा के गर्छौँ हामीले, अलिकति पैसा बच्छ कि भन्ने विचारले एकैचोटि ल्यायो भने त्यो पैसा गइहाल्छ, अरू सामानहरूको लागि पैसा बच्दैन भन्ने विचारले चाहिँ त्यो पैसा चाहिँ हामीले अलिकति खर्च गरेर तरकारी पनि हामीले बाहिरबाट ल्याउँदैनौँ। कतिपय चाहिँ अब गुन्द्रुकहरू हुन्छ होइन, वरिपरिको छिमेकीहरूले चाहिँ कहिलेकाहीँ ल्याइदिन्छ, जस्तै अब हाम्रो कस्टमरहरू हुन्छ होइन, उहाँहरूले चाहिँ भनौँ न एकदम नजिक भएको कारणले चाहिँ गुन्द्रुक ल्याइदिने, कहिले चाहिँ भट्टाहरू ल्याइदिने गर्छ है। तरकारीहरू चाहिँ अब कहिलेकाहीँ एकदम बढी जस्तो तरकारीमा खर्च भइरहेको छ भने कहिले चाहिँ घरभित्रै हुन्छ होइन, सामानहरू आएको हुन्छ बाहिरबाट फ्रीमा, त्योहरूबाट चाहिँ गुजारा गरिन्छ। लास्टमा चलाउँदाखेरि चाहिँ पैसा हामीले अब सामान ल्याउने बेला भयो भन्ने बेलामा सामान त्यो दोकानमा सामानहरू हुँदैन होइन, त्यसको लागि पैसा कति बचेछ भनेर हेर्दाखेरि चाहिँ यस्तै 3-4 हजार बचेको हुन्छ। त्यो पैसाले गएर सामान लिएर आउँदाखेरि जति चाहिएको सामानहरू पनि ल्याउनु पाइन्न होइन। अब त्यसैबाट चाहिँ म्यानेज गरेर हामीले त्यही सामान बेचेर अनि त्यसैबाट नाफा भएको पैसा खाएर अनि त्यहाँबाट फेरि त्यही पैसालाई फेरि त्यही सामान किन्नको लागि बचत गरेर राखेर त्यसरी चलाइन्छ। त्यसरी चलाउँदाखेरि हामीलाई चाहिँ जो पैसा जम्मा गर्न चाहिँ अहिलेसम्म सकिएको छैन। जुन पैसा जम्मा गरिन्छ त्यो खाएर र सामान किनेर ल्याएर त्यही सामान बेचेर खाएर त्यसरी चाहिँ चलिरहेको छ अहिलेसम्म। We've got some election results in, and the Maoists have obviously had a bit of a sweep, winning a lot of constituencies, and at the same time you've had some resignations in your party. What do you think caused this victory? This was not expected. Even though these days now, after the results have started coming out, some political analysts have already started saying that they had already predicted this kind of political scenario after the CA election. But it was not expected. Even Maoists were not expecting that they are going to have this landslide victory. They were just looking for some 40-50 seats, and they would have been happy, and they would have been content with this number of seats in the CA. But I think this happened for a number of reasons. The first one is that people were in fact looking for some alternative. People are looking for change,
and they didn't vote for Maoists. They voted against NC and they voted against UML, who have been the establishment for last couple of years. So they voted against NC and they voted against UML. In fact, they voted for, a new force. They voted for change. And I think the second one was that Maoists were successful in attracting the young voters, as 52% of the voters were below 35 years of age, and they were quite successful in attracting this section of the population, and the young voters voted for Maoist with the hope that this party care for young people, and this is the party of Nepali youth. They thought in that way, and they voted for the Maoist. And the third one is that even the International Observer and even the Election Commission, all the political parties, they formally said that this election was a huge success. It was a huge success, of course. It was a success, and the election was peaceful. But the reports have just started coming in that the election, even though it seems that the election was completely peaceful, but the Maoists were, in the rural pockets, they were quite smart. That they didn't use very overtly this, the violent means to disrupt the election, but psychologically there was a fear factor. The fear factor was working, and that helped them a lot. So I think, and also at the same time, a majority of the Nepali population were under the poverty line. The underprivileged group of Nepal, the landless people, and the unemployed young people. The Congress, UML and Maoist all were selling their promises, always selling the dreams. But they have already tested Congress and UML. So I think they thought that why not to try a new force? Because at least they can, up to now, they can live up to their words, because other parties have already tried that and they failed. For the 52% that are under 35, a large proportion of them are struggling and want to get back into society and want to get back into a country that's working. What's your belief about what will happen to those people, and should they be optimistic now that you are moving forward? I think there is a lot of room to be optimistic, because even though the Maoist has now they're going to become the largest party, this is not a central issue. The central issue is that we have resolved this issue of CA. And now, we are moving ahead to form a newly elected CA, which is going to draft a constitution. And this has been an issue of the youth movement for a long time. So, now time has come that, Nepali young people, now time has come that we, the Nepali young people, that has now entered into a kind of process where we can really make a change, where we can really make a difference. So I think there is a lot of room to be optimistic, but at the same time, as Maoist has make 1,000 of promises, and the youth are really, their aspirations are so high, they think that the Maoist has got a magical wand that in a 1 year time it's going to change. It's not going to happen. So I sometimes get scared that if again this time the Maoist failed, if Maoist failed to fulfill their promises, and they are going to fail if they don't. Now they have to become try to speak truth and tell the people that it was the election. That's why we promised you. It's not going to be fulfilled in next 1 or 2 years. Nepal is not going to be Switzerland in next 5 or 10 years. We have to work hard. मलाई चाहिँ बस्न मन लागे पनि कस्तो हुन्छ नि
बस्न मन लागेर पनि अब के चाहेर पनि बस्न सके छैन है अब त्यो दोकानले गर्दाखेरि होइन अब त्यहाँ अब बन्द गरेर आउँ भने मेन कस्टमर आउने बिहान र बेलुका हो होइन अब बेलुका बन्द गरेर आयो भने कस्टमर जो अलिअलि आएको बाटो पनि जान्छ होइन त्यसले गर्दाखेरि त्यो कारणले रोकिएछ म यहाँ आउन पाउँदिनँ होइन एक त बच्चा लिएर आउन गाह्रो हुन्छ मलाई होइन अनि अलि रोगी छु के हिँड्न सक्दिनँ क्या धेरै होइन टाउको दुख्ने अब एक्लै हुन्छ ऊ कहिले बेलुका 7 बजे आउँछ अब त्यहाँबाट आऊ यहाँ पकाऊ खाऊ फेरि बिहान उठेर जाऊ मलाई एकदम गाह्रो हुन्छ क्या बिरामी पनि भइसक्यो कतिचोटि होइन त्यसले गर्दाखेरि म चाहिँ यहाँ आउँदिनँ होला जस्तो लाग्छ बनाउनु त बनाउने विचार छ होइन किनभने यो भनेको हामीले एकदम जीवनमा सबैभन्दा पहिलोपल्ट एउटा बस्ने ठाउँ पाएको होइन यसलाई चाहिँ एउटा भनौँ न बस्न त बस्ने र माथि नै बसे पनि यहाँ पनि आइराख्ने होइन यहाँ चाहिँ जस्तै अब कुखुराहरू जस्तै भनौँ न सानोतिनो चल्लाहरू लिएर आएर पाल्ने बाख्रा ल्याएर पाल्ने त्यस्तै त्यस्तै गर्ने विचारहरू पनि आउँछ अनि अब बुढी आउन मान्दैन म एक्लै आएर बस्नु केही अर्थै भएन होइन त्यसैले भोलि गएर चाहिँ यहाँ केही नभए पनि म एक्लै आएर भए पनि बिहान या त बेलुका आएर अब चल्ला पाल्ने केही व्यवसायहरू यहाँबाट पनि गर्ने विचारहरू राखेको छु त्यति भनौँ न यो ठाउँ चाहिँ उचित छैन बाध्यताले हो होइन बस्नुपर्ने किनभने भोलि चाहिँ अब यही ठाउँमा नजिक भनेको केही हस्पिटलहरू केही पनि छैन है रातिको समयमा गाडी आउने ठाउँ पनि छैन त्यस कारणले यहाँ बस्न त मन लागेको पनि छैन होइन अब नि भोलि गएर चाहिँ हाम्रो केही पनि छैन होइन त्यही दोकान छ दोकान पनि भोलि डुब्यो भने त्यही सामानहरू भएको सामानहरू पनि बेचेर त्यहाँ अब केही ऋण यताउति छ भने त्यो तर्क लगाएर यो ठाउँमा आएर ओत पाउने ठाउँ पाइन्छ भनेर चाहिँ दुःख गरेर यतिको बनाएको होइन भोलि चाहिँ केही यताउति भएछ भने चाहिँ अब राम्रै ठाउँमा बनाएर बस्ने त मन छ अहिले जुन स्थितिमा छ होइन त्योभन्दा राम्रो होस् भन्ने चाहन्छ तर सबै कुरा पैसा पनि होइन मेहनत गर्न सक्नु पर्यो अनि पैसा हुन्छ होइन त्यो पैसा बनाउनलाई धेरै समय लाग्छ 4-5 वर्ष नै लाग्छ होइन 4-5 वर्षमा मात्रै हामीले त्यो पैसा टोटली त्यो भनौँ न कमाएको जति नै जम्मा गर्न सकिँदैन त्यो जम्मा गरेको कतिपय युज हुन्छ युज भएपछि कतिपय भनौँ न धेरै मात्रामा जम्मा गर्न नसक्यो भने थोरै गरेर जम्मा भए पनि त्यो जम्मा गरेर 2-3 वर्षमा केही गरौँला भन्ने आश हुन्छ तर त्यो थोरै पैसाले केही बन्न सकिन्न अहिलेको यो स्थितिमा आएर अहिले यो भनौँ न देशको स्थिति पनि यस्तो छ कि सबै कुराहरू महँगीको जमाना निस्किसकेको छ कुनै कुराको छोइ नसक्नु सामानहरू त्यस्तो बढिरहेको छ त्यस कारणले अहिलेको स्थितिमा चाहिँ केही गर्न खोज्दाखेरि पनि नसक्ने स्थितिहरू छ अब यदि भाग्यले साथ दिएछ भने त्यस्तै चान्स मिलेछ भने चाहिँ बनिएला केही गरौँला भन्ने आशहरू छन्